अनि मिटिङ सुरु हुनुभन्दा पहिला हामी 1 मिनेटको लागि सबै हाम्रो वीर गोर्खाहरूलाई सम्झिएर 1 मिनेटको मौन धारण 2 3 अप। जय गोर्खा। हाम्रो सबै वीर गोर्खा वीरहरूको नाममा हामीले एकपल्ट 3 पल्ट चाहिँ हामीले नारा लगाइदिउँ न। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। यहाँबाट नै हामीले राष्ट्रिय गाना भारत माता की जय राष्ट्रिय गाना सुरु गरौँ न। One, two, three, up. जन गण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंधु गुजरात मराठा जावेला उत्कल बंगा। विंध्य हिमाचल यमुना गंगा जल जल वितरंगा। तब शुभ मावे जावे तब शुभ आशीष मागे। गाए तब जय गाथा जन गण मंगल दायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे। वंदे मातरम, वंदे मातरम, वंदे मातरम। जय गोर्खा, जय गोर्खा। आफ्नो आफ्नो सिट लिदिनु होला। गोर्खाको गोर्खाल्यान्ड, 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 गोर्खाल्यान्ड। धन्यवाद।